गणेश बुझ्दै गणेश हामी भाले कप जितेको नि जे पाए त्यही क्या बुरे भन्न जहिले नहुने नहुने काम हौ लास्ट एकचोटि के बढी ल जे पाए त्यो घुमेको चाहिँ छैन एक राति भुइँमै घुसारी राख काम छैन यो दुईजना त के भएको हो साथीहरू एक रत्तिको बुद्धि छैन यो दुईजना उस्तै छ के गरेको तीनजनाले कुखुरा बनाउँदै हुनुहुन्छ लगभग हाम्रो कुखुरा रेडी हुन आँट्यो है पोलपाल कार्यक्रम सकिन आँट्यो छिप्पेको नि सुप खाने खालको छिप्पिएको रहेछ यो सुप खाने खालको कुखुरा छ साथीहरू आजको गणेशे भाले छ यहाँ एउटा दिनभरि यहाँ मसँग न्यु खोज्छ घिउ हालेर घिउमा कुखुराको मासु बनाउन आँटेको छु साथीहरू गणेश उइ यसको के खान्छस् त होइन कुन पार्टको साथी त मासु नखाने के खाने झोल खाने हो के लिनु आएको त्यो बोल्नु न के खाने झोल खाने अब भाले खाने के खाने जाऊ तिमी पच वाइ पच म बोल्छु भन्छु मेरो त मुड अफ मुड अफ भएछ अरे साथीहरू यसको साथीहरू हामी चाहिँ घुम्दै आएको थियौँ क्या यता झरवाला साइडमा अनि हामीले चाहिँ भाले पायौँ 1000 रुपियाँ केजी जोखेर अब यहाँ जोखेर लानु आँटेको छौँ आज बेलुका गयो चाहिँ तरकारी गणेश पनि त्यसरी नाच एकचोटि नाच गणेश नाच न एकचोटि गणेश ल अनि जोखेर लगाउँ छिटो केमा जोख्ने अब किलो खाँदा पनि कहाँ जोख्ने अरे कताको जानुभयो खै दिदी यता जानुभयो कस्तो राम्रो खै खै ओ डक यो गणेशले समात्छ पर्दैन कस्तो राम्रो जोडी हेर्नु न हाँसको जोडी सेतो है मेरो जस्तै त्यो पखेटामा सुहाउनु न कति क्युट कस्तो राम्रो क्या बाबाले साथीहरू बुझ्दै गणेश हामी भाले कप जितेको नि जे पाए त्यही क्या बुरे भन्न हामी चाहिँ अहिले होइन यो खैबचोकको उतापट्टि झरुवा राखी साइडमा आएको थियौँ क्या अघि तल खोलातिर त्यत्रो घुम्दा डुल्दा नि भ्लग स्टार्ट गर्नुपर्ने रहेछ अघि चाहिँ भ्लग स्टार्ट गरेन आरामसे हो ए ल यहाँनिर जोख्नुपर्ने रे मान्छेको अनुहार चाहिँ नदेखाम गाह्रो पर्ला हेलो गाइज अलिक कराई पनि यिनीहरूलाई के भन्छ जस्तो हेलो गाइज हेर्नुहोस् यिनीहरू दुईवटा बोका बोकिएर बोकिएर त दुईजना यस्तो मोटी एकजना मोटी एकजना मोटी अनि यिनीहरू दुईजना कामचर हो एक नम्बरको कामचर हो लास्टै यो कुकीको बुराइ गर्न त के भन्दो रहेछ कुकीको बारेमा एक दुई शब्द त आफ्नो त अनि निसुङमाको बारेमा कुकी एकदमै निसुङमा एकदमै टाक्ली छ टाक्ली हेर्नु उसको टाउको चम्किरह निसुङमा एक नम्बरको ऊ छ बोक्सिनी जहिले नहुने काम हौ जे पाए त्यो घुमेको चाहिँ छैन एक राति भुइँमै घुसारी राख त्यो त जसले नि गरिहाल्छ म नि गरिदिन्छु
यो मान्छेको रहर देखेर पनि मेरो दिमाग खराब हुन्छ हौ। के गर्छन् यो मान्छेले, म त साँच्ची भनेको वाक्का लाग्छ हौ कहिलेकाहीँ त। काम छैन यो दुईजना त के भएको हो साथीहरू, एक रत्तीको बुद्धि छैन यो दुईजना। उस्तै छ के गरेको ए बुढा, त्यो झोलामा चाहिँ कुखुरा छ साथीहरू, लोकल भाले। बिचरा भाले साथीहरू, मार्नु नि माया लागिसक्यो हौ यसको यो भालेलाई देखेर। बिचरा एक्लै है। अब आगो पुग्छौँ बाहिर अनि पोल पाल गर्छौँ यसलाई त। काका भतिज जहिले चलेको चले गर्छ। काम छैन दुईजनाको। साथीहरू हामीले चाहिँ कुखुरा काटेर पनि यहाँ बाहिर आगो फुकेर पोल्दैछौँ। हामीले चाहिँ घरबेटी दाइले पोल्न दिनुहुन्न कि जस्तो लागेको थियो, तर उहाँले नै हुन्छ पोल्नु भन्नुभयो। त्यसपछि हामी चाहिँ कुखुरा काटेर पोल्यौँ। हाम्रो प्रदीप दाइ आइपुग्नु भएको छ कुखुरा काट्न। अस्ति पनि उहाँले काट्नु भएको थियो। यहाँ काका भतिज दुईजना काम छैन, जति बेला पनि फाइट खेलेको खेले, चलेको चले, चलेको चले चलेको चले दुईजना। कुखुरा पोल पाल्दैछ साथीहरू। एउटा बोरा हेर, बोरा छ त भाइ। यो भाले चाहिँ अघि जोख्दाखेरि 1 केजी 900 ग्राम भएको थियो। लु केलाउ 100 ग्रामको चाहिँ 3जनाले कुखुरा बनाउँदै हुनुहुन्छ। लगभग हाम्रो कुखुरा रेडी हुन आँट्यो है। अब पोलपाल कार्यक्रम सकिन आँट्यो। काठमाडौँमा आएपछि यसरी नै हो, अहिले चाहिँ यसरी खाएको फर्स्ट टाइम। म त बारीमा पो पोलौँ भनिरहेको दाइले दिनुहुन्न कि भनेर। फेरि उहाँ सरकारले जाउँ न जाउँ माथि, फेरि गणेशले पनि तम्स्याएर म जान्छु रे, चिन्नु नजानु गणेश पो म जान्छु भन्नु रे हौ। कन्फिडेन्स चाहिँ कहाँबाट आउँछ मान्छेहरूलाई यस्तो। घरबेटी को हो कस्तो हुनुहुन्छ केही थाहा छैन। होइन म जान्छु त्यसो भए म भन्छु रे। भाले त छिप्पी गएको त्यस्तो त कति पाक्नु हुन्छ के पाएको छिप्पी गएको है दाइ। भाले त छिप्पेको नि, सुप खाने खालको कुखुरा छ साथीहरू आजको। अलिक छिप्पट कुखुरा पर्यो अरे। टिकटकमा हाल्ने टिकटकमा फेसबुकमा बनाइसक्यो काटेको। यसको अन्डा सन्डा पनि छ यहाँनिर। भालेको अन्डा त हुँदैन, अब के भनेको त्यही हो क्या भालेको। गणेश भाले छ यहाँ एउटा, दिनभरि यहाँ मसँग न्यु खोज्छ। तर बुढी खुकुरीलाई नलाग्ने भएछ। त्यो त सबै तापी छ। खुकुरी चाहिँ नलाग्ने भएर साथीहरू यस्तो भइरहेछ। के लाग्यो? माटो हौ अहिले छि गर्दाखेरि तिमीहरूलाई। यो माटो यो ए रगत लागेको नि। भान्जी पनि ताप्ने होला नि, हामी किन ताप्नु रे? भान्जी त मन राख्नुपर्छ जस्तो छ हैन? ओ भान्जी फर्स्ट आउट हुन्छ होला त्यसमा त। को के हात देखाउ त। बोल्दैन। मेहन्दी हालिदिँदै थियो कुकीले। बोलाउँदाखेरि बोल्ने गरे भेट लाग्ने मेरो। अङ्कलको माया गर्ने तरिका के गर्नु, यस्तै छ। कुकी पनि हाँस्दो रहेछ। खुकुरी त यार
कुकुरी एउटा बनाउनु लाउँछु भनिरहेको छु फेरि त्यो गाडीको त्यो भित्र हुन्छ नि हो हामीले आगो चाहिँ यहाँनिर पुगेको साथीहरू है कुकुरी अब यहाँ पुगेको मामा भान्जा आगो ताप्दै यता हामी चाहिँ आगो ताप्दैछौँ गाइस मामा भान्जा उस्तै उस्तै छ है ज्यान चाहिँ ज्यानतिर नलाग्नु ज्यानतिर लाग्नुपर्छ हो कुरा कुरा भने यस्तै हो ज्यानले गर्ने होइन नि अहिले घिउ हालेर घिउमा कुखुराको मासु बनाउन आँटेको छु साथीहरू घिउ लोकल घिउ घरदेखि ल्याएको है यो चाहिँ अनि कुखुराको मासु पनि काटेर रेडी छ काटिसकेर पनि 1.5 केजी मासु त बेसार राखेर एकैछिन चलाएर छोपिदिउँ है आगो ठिक्कको लगाएर भरे पुछ्ने निप्सुम्माको हातको मेहन्दी गाइज मैले बनाइदिएको कस्तो राम्रो छ क्या उसको औँलाहरू त सलक सलक परेको लामो तरकारी नपाकिन्जेल चाहिँ अब यस्तै यस्तै भिडियो आउँछ कतिको भोक लागेको छ निप्सुममा धेरै भोक लागेको छ अब पाक्छ एकछिनमा ल साथीहरू दुईजना यता के गर्दैछन् हेरौँ ल यो त यता यता तँ गफडी झस्नी केटा मामा भान्जाको छुट्टै छ फेरि मामा भान्जा क्या मिलेको है के गर्नु अनि खाना पकाउँ भन्ने त सब पकाइसक्नुभयो गर्ने केही छैन एकछिन गेम खेल्यो अब सुत्ने बेला खाना कति मिलेको ए नगर्नु न उता जानु दिमाग खराब गर्ने हेर्नु है हेर्ने यस्तो भन्छ मैले भिडियो बनाउन मान्दैन भनेको थिएँ नि हेर्नेको भिडियो बनाउनु भन्नुहुन्छ यस्तो भन्छ मलाई साथीहरू गएँ म चाहिँ मेरो तरकारी पकाउन यिनीहरू मस्त यहाँ गेम खेलिरहेछन् अब चाहिँ झोल हालिन्छ साथीहरू टिकटक र युट्युबको लागि डबल भिडियो बनाउनु पर्छ क्या मेरो चाहिँ अनि त्यही भएर अलिकति फरक क्लिपहरू खिच्नुपर्छ मैले अब झोल उम्लेपछि चाहिँ हाम्रो तरकारी रेडी हुन्छ मैले चाहिँ 2टा भाँडामा झोल हालेको छु मासु पनि आधी आधी गरेर कराई सानो भयो क्या साथीहरू त्यही भएर अन्डा भालेको अन्डा भयो यो पनि हाल्नुपर्छ ल त्यो त खान्छु ल तरकारी पाकिसकेर पनि दाजु बहिनीले चाहिँ खाना खाँदैछन् यहाँनिर हामी ढिँडो खाने जतिले चाहिँ अहिले ढिँडो पाकेपछि खान्छौँ
दाजुबहिनीले खाना इन्जोय गर्दैछन् यहाँनिर कस्तो भएछ नुन लाग्यो कुकी कस्तो छ खाना मिठो छ झोल पनि खाऊ है पापजनाले मागेर गणेशले मासु खाँदैन माग ल बिस्तारै बिस्तारै खाऊ बिस्तारै तातो बिस्तारै बिस्तारै मिठो बनाएछ नि कसले बनाएको त हो हेरोनेले पनि खतरा ढिँडो खायो त हौ खा खा फेरि खा खा मलाई पनि खानु नआउने भनेको सोच्थ्यो क्या हो यो मान्छेहरूले मलाई पनि एक डल्लो दे न है एउटै माथितिर सर्नु त नारी छाल ए हुन्छ तेरो चाहिँ किन मुख बनाइ बोल्नु परेको होइन क्या एकजना दाल त्यसरी उसको छोरी आउँदैछ भन्दै क्या डन क्या डन उता चाहिँ साथीहरू डन धेरै थर्काउँछन् मलाई लु सबैजनाले कम भएछ त्यसरी मजाले खुवाउँछ हेर्ने त खासै ढिँडो खान्थेन सबैजनाले खाना खान स्टार्ट गरिसक्नु भयो अब म चाहिँ एकैछिनपछि तर खानु चाहिँ आउँछ है फेरि मलाई बोल्नु दिएन हौ छ्या यस्तै गर्छ हौ जहिले म बोलेको बेलामा मात्रै बोल्छ म चाहिँ टिकटकको लागि मुकबाङ भिडियो बनाउन आँटेको छु क्या अनि त्यही भएर म चाहिँ एकैछिनपछि मात्रै खाना खान्छु आज आगोमै लोकल कुखुराको मासु पनि बनाउनु पाएको भए चाहिँ झन् स्वाद खतरा हुने थियो हामीसँग कराई नभएर ढिँडो खाने हेर न चाहिँ के भयो म खाना खान्छु पहिला अनि ल विचार गर्छु है ल मेरो ठुली मान्छे तँलाई पनि मस्का लाउन आउँदो रहेछ नि तपाईँ ठुली कान्छी कान्छीको माथितिर हो यसको स्टोरी अहिले अफ क्यामेरामा गर्नुपर्छ हामी खाना खाएपछि लु खाना इन्जोय गर्ने है तपाईँहरू म गएँ अब म पनि खाना खानु साथीहरू गृहिणी भएपछि भाँडा धुनै पर्यो डेली रुटिन साथीहरू यो चाहिँ दिनमा 3चोटि 4चोटिसम्म चाहिँ यो डेली रुटिन मेरो छुट्टाउनै नआउने रुटिनमा पर्छ यो चाहिँ मेरो साथीहरू किचन हेर्नुहोस् किचन यहाँ यो भद्रबाट अब सुत्ने बेलामा सिक्क पारेर सुत्नुपर्ने हुन्छ यस्तो छ रुटिनतिर लागेर म चाहिँ आधी धुँदैछु कसैले सघाउने पनि छैन मायाको कुरै छैन यहाँ के गर्नु बिहे गरेपछि खाइरहेको छ है साथीहरू विचार गरेर चाहिँ के गर्नु होला